काठमाडौँ ललितपुरको बालकुमारीमा भएको प्रदर्शनका क्रममा दुईजना युवक अछामको वीरेन्द्र शाह र दैलेखको सुजन राउतको जान जाने गरी लापरवाही देखिएको भन्दै सरकारले ललितपुरका प्रमुख जिल्ला अधिकारी र प्रहरी प्रमुखलाई जिम्मेवारीबाट हटाइएको छ। गृह मन्त्रालयले ललितपुरका प्रहरी प्रमुख एसएसपी सिद्धिविक्रम शाहलाई प्रहरी प्रधान कार्यालय र जिल्ला प्रशासन कार्यालय ललितपुरका प्रजीय रुद्रप्रसाद पण्डितलाई मन्त्रालयमा तानेको हो। नेपाल सरकार मन्त्री परिषद बैठकले बालकुमारी घटनामा मारिएका दुईजना युवकको परिवारलाई राहत स्वरूप 10-10 लाख रुपैयाँ प्रदान गर्ने निर्णय गरेको सञ्चार मन्त्री रेखा शर्माले सरकारले मृतकप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दै घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना गरेको जानकारी दिए। उनले प्रदर्शनका क्रममा घाइते भएकाहरूको सम्पूर्ण उपचार खर्च सरकारले बेहोर्ने निर्णय गरेको बताइन्। बालकुमारी घटनाको अवस्था देख्दा गोली चलाउनु पर्ने अवस्था नभएको भिडलाई नियन्त्रण गर्न अरू उपाय अप्नाएको भए यो घटना हुने थिएन। सांसद ज्ञानेन्द्र शाही: कुनै पनि हालतमा गोली चलाउनु पर्ने अवस्था थिएन, किनभने मन्त्रीको गाडी जलाइएको छ, मन्त्रीमाथि आघात भएको छैन, त गोली किन चलायो? त्यो भएको हुनाले त्यतिखेरको फिल्डमा खटिएको कमान्डरलाई पनि कारवाही हुनुपर्छ, गृहमन्त्रीलाई पनि कारवाही हुनुपर्छ। हामी अन्तर्राष्ट्रिय अदालत पनि जान्छौँ, ह्युमन राइट पनि जान्छौँ, र मुख्य गरेर यस्तो अवस्था यो देशमा आउला हामी कसैले पनि सोचेका थिएनौँ। रोजगारीका लागि आज मान्छे मर्नुपर्ने अवस्था आयो, र अर्को सबभन्दा ठुलो कुरो चाहिँ यसरी मान्छे मार्न पाइँदैन। जो राउतजीको अहिले मृत्यु भएको छ, उहाँलाई त गोली पनि लागेको छैन, उहाँलाई कुटी कुटी मारिएको छ। घटनाबारे निष्पक्ष छानबिन गरी दोषीलाई कडा कारवाही गर्ने र भविष्यमा यस्ता घटना हुन नदिन गृह मन्त्रालयले सुरक्षा निकाय र अन्य सम्बद्ध निकायलाई प्रभावकारी बनाउने निर्णय पनि बैठकबाट भएको मन्त्री शर्माले जानकारी दिए। यसका लागि छानबिन समितिको सुझाव अनुसार अघि बढ्ने उनको भनाइ थियो। बालकुमारी घटनामा कसैको ज्यान जानु दुःखद हो, तर आफ्नो मन्त्रालयसँग कुनै साइनो सम्बन्ध नभएको मन्त्री ज्वालाले बताए। मान्छेको ज्यान जाने कुरा, घाइते हुने कुरा पनि अत्यन्त दुःखद कुरा हो, यसप्रति पनि म दुःख व्यक्त गर्दछु। खास गरी यो बालकुमारीमा भएको घटनाका सन्दर्भमा हामीलाई न जानकारी छ, न पूर्व जानकारी छ, न सम्बन्ध छ, न सरोकार छ। हाम्रो मन्त्रालयसँग यसको कुनै साइनो सम्बन्ध नै छैन। अब गाडी चाहिँ मन्त्रालयतिर गइरहेको बेलामा त्यहाँ चाहिँ गाडी रोकियो, गाडी रोकेर चाहिँ के गाडीको चाहिँ टायरको हावा खुस्काइयो, गाडीमा आगजनी गरियो, र यो चाहिँ अत्यन्त यो एउटा चाहिँ निकै दुःखद विषय हो। वास्तवमा चाहिँ बिना कारण कुनै सम्बन्ध नभएको कुरामा सडकमा गाडी गुडिरहेको छ, आफ्नो मन्त्रालय आफ्नो कार्यालयमा गाडी गइरहेको छ, जो जसको सरोकार जहाँ जहाँ थियो त्यहाँ एउटा विषय होला, अब हाम्रो गाडीमा चाहिँ आगजनी गर्नुपर्ने कुनै कारण छैन। बिना कारण यसरी चाहिँ आगजनी गर्ने कुरा र एउटा सरकारी सम्पत्ति बिना कारण चाहिँ क्षति पुर्याउने कुरा, यो निकै एउटा खेदजनक कुरा पनि हो। बालकुमारी घटनामा भौतिक पूर्वाधार तथा यातायात मन्त्री प्रकाश ज्वालाका व्यक्तिगत सुरक्षा अधिकारीले आन्दोलनकारीमाथि अत्याधिक बल प्रयोगको आदेश दिने प्रहरी अधिकारीलाई निलम्बन गरिएको छ। घटनामा दुईजना युवकको मृत्यु भएपछि मन्त्री ज्वालाका व्यक्तिगत सुरक्षा अधिकारी र प्रहरी अधिकारीलाई निलम्बन गरिएको हो। प्रदर्शनका क्रममा असमका वीरेन्द्र शाह र दैलेखका सुजन राउतको मृत्युमा व्यक्तिगत सुरक्षा अधिकारी र प्रहरी अधिकारीको कमजोरी देखिएकाले निलम्बन गरिएको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले जानकारी दिए। हाम्रो मन्त्रीजीको पिएसओले परिस्थितिको राम्रो आकलन नगरिकन त्यो गाडी लिएर जाने प्रक्रियामा गम्भीर त्रुटि भएको महसुस गरेर उहाँलाई निलम्बन गर्ने निर्णय गरिएको छ। त्यसै गरी गोली चलाउन आदेश दिनेमा पनि त्रुटिपूर्ण ठानेर गोली चलाउन आदेश दिने अधिकारीलाई पनि छानबिनको रिपोर्ट नआउँदासम्म निलम्बन गरिएको छ। कोरियन भाषा परीक्षाको विषयमा प्रदर्शनका क्रममा शुक्रबार प्रदर्शनकारीहरूले बालकुमारीमा भौतिक पूर्वाधार तथा यातायात मन्त्री प्रकाश ज्वाला चढ्ने गाडी जलाएका थिए। हो त्यही समय हो यो दुःखद घटना हुन पुग्यो। नेपालमै रोजगारीको अवसर दिएको भए आज यो घटना हुने थिएन। प्रत्यक्षदर्शी:
फ्युज भए पछाडि चार पाँच जना आन्दोलनकारीले नै हतियार्दै इस्ट हस्पिटल तर्फ लाग्दाखेरि प्रहरीहरू रमिता हेरेर बस्नुभयो, किनकि प्रहरीहरूसँग साधन हुन्छ, प्रहरीको एक साइरनले बाटो खाली हुन्छ, समयमा अस्पताल पुगिन्छ, केही हुन्थ्यो कि त प्रहरी उहाँहरू के भनिराख्नु भएको थियो भने तपाईँहरूको कारणले गर्दा मान्छे मर्ने अवस्थामा छ भन्दाखेरि प्रहरी के भनेर राख्नु भएको थियो भने आन्दोलनकारी तिमीहरूले ढुङ्गा हान्न हुने हामीले यो गर्न नहुने भन्ने उहाँहरूको प्रतिक्रिया आइराख्यो। घटनामा प्रहरीले आँसु ग्यास लाठीचार्ज र गोली चलाउँदा बालकुमारी तनावग्रस्त बनेको थियो। घटनामा दुईजना युवक मारिएका थिए। शनिबार बिहान प्रधानमन्त्रीले गृहमन्त्री सहित सुरक्षा निकायका अधिकारीहरूसँग बालकुमारी घटनाबारे जानकारी लिएका थिए। राजनीतिक तहमा पनि छलफल गरेर केही कदमहरू चालिसकेको र हाम्रो मन्त्रीजीको व्यक्तिगत सुरक्षा अधिकारीले परिस्थितिको राम्रो आकलन नगरिकन त्यो गाडी लिएर जाने प्रक्रियामा गम्भीर त्रुटि भएको महसुस गरेर उनलाई निलम्बन गरिएको छ। कहीँ न कहीँ त्रुटिहरू भएका छन् भन्ने हामीले समीक्षा गर्दैछौँ। म यहाँहरूलाई जानकारी गराउन चाहन्छु, वैदेशिक रोजगारीसँग सम्बन्धित विषयमा हामी सबै संवेदनशील छौँ, संवेदनशील हुनै पर्दछ। अन्तत र मुख्य कुरा त के हो भने हामीले देशभित्रै रोजगारी सृष्टि गर्ने, देशमै आर्थिक समृद्धिको एउटा नयाँ अभियान चलाउनेतिर नै ध्यान केन्द्रित गर्नुपर्दछ। मलाई विश्वास छ आउने दिनमा हामी सबैले एकीकृत ढङ्गले त्यो दिशामा प्रगति गर्नेछौँ। त्यसै गरी गोली चलाउन आदेश दिनेमा पनि त्रुटिपूर्ण ठानेर गोली चलाउन आदेश दिने अधिकारीलाई पनि छानबिनको आधारमा निलम्बन गरिएको छ। यस्तै प्रधानमन्त्री प्रचण्डले यो घटनामा अदालतको पनि केही कमजोरी देखिएको बताएका छन्। यो प्रक्रियामा कहीँ न कहीँ अदालतले 18 जनालाई जसले निवेदन दिए उनीहरूलाई परीक्षा दिनको लागि स्वीकृति दिएको अर्थ अरूलाई नदिएको भन्ने लगाउने ठाउँ जस्तो देखिँदैन। पछि त हिजै 3 बजे फेरि अदालतले सबैले परीक्षा दिन पाउने भनेपछि एउटै निर्णय पहिल्यै नै पुस 3 गते भइदिएको भए यो दुर्भाग्यपूर्ण घटना घट्ने नै थिएन। 18 जना मात्र हो भन्ने अब हामीलाई मन खोल्नु हुँदैन, 18 जना पनि कसरी भर्छ त अनि? यस विषयमा उहाँको प्रतिक्रिया यस्तो छ। चाहिँ इपिएसमा अघिल्लो परीक्षामा फेल भएका अर्थात् परीक्षा नदिएका सम्पूर्ण नेपाली नागरिक जो इच्छुक छन् उनीहरूले चाहिँ परीक्षा फर्म भर्न र चाहिँ जाँच दिन पाउने गरिकन अदालतले आदेश गरेका छन्। खै यो दुःखद कुरा हो। हेर्नुहोस्, प्रहरी प्रशासनको त्यहाँ ज्यादती देखिन्छ, चाहिँ सादा पोसाकका प्रहरीहरू प्रयोग भएर चाहिँ त्यहाँ गोली हान्या भन्ने सुनिएको छ। मानवाधिकार हाम्रो चाहिँ स्वतन्त्र कानुन व्यवसाय मञ्चको मानवाधिकार टोली त्यहाँ अहिले अनुगमनका लागि गएको छ, त्यसको विस्तृत आउँछ। तर पनि यो दुःखद कुरा हो, दुःखद घटना हो। अब त्यो विषय हामी हेर्छौँ के रहेछ, कस्तो अवस्था रहेछ, राज्यले कति निर्ममता अपनाएछ, त्यो परिस्थिति के रहेछ, यो अवस्था सिर्जना गर्न कसको बढी हात छ हामी हेर्छौँ र त्यो विषयलाई हामी चाहिँ ध्यान आकर्षण गराउँछौँ। घटनामा मारिएका 2 जना युवकको परिवारलाई राहत स्वरूप 10-10 लाख रुपैयाँ प्रति आक्रोशित युवाहरूको धारणा। जबसम्म हामी न्याय पाउँदैनौँ तबसम्म हामीले लास उठाउँदै उठाउँदै एक उठाउँदै दुई उठाउँदै तिन उठाउँदैन भनेर हामी भनिसकेका छौँ। 10 लाखले ज्यानको रेट तोकिन्छ भने मेरो साथीलाई जिउँदो फर्काइदियोस्, नत्र भने हामी 3 करोड जनताले एक एक रुपियाँ उठाएर 3 करोड तिर्छौँ, तर हामी गृहमन्त्री र प्रधानमन्त्रीको टाउको बाटोमा ल्याएर काट्छौँ, त्यसपछि मात्रै अगाडि बढ्छौँ हामी।